आज 10 तारिक 10 महिना 2021 को दिन नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसन को तर्फबाट पत्रकार सम्मेलन डाकेको थियौं र यस सम्मेलनमा जति पनि पत्रकार साथीहरू आउनुभएको छ उहाँहरूलाई नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसन को तर्फबाट धेरै धेरै धन्यवाद अनि स्वागत टक्राउँदछौं। आज एनएसयुओ ले किन पत्रकार सम्मेलन राख्नु पर्यो यस विषयमा तपाईहरुको अगाडि हामी कुरा राख्न लागिरहेछौं। हामीले यो भन्दा धेरै अगाडि 5-6 दिन अगाडि राख्ने निर्णय लिइसकेका थियौं, तर बीचमा अलिकति दार्जिलिङको डेभलपमेन्ट हेर्दै थियौं। हामी दार्जिलिङमा जुन चाहिँ घटनाक्रम चलिरहेको छ त्यो घटनाक्रम सिक्किमसँग जोडिएको छ। भर्खरै अनि 1986 सालमा भएको घटनाहरू यहाँ तपाईहरु अगाडि खुलासा पार्न लागिरहेका छौं। हिजो अस्ति 5 तारिक मात्र केन्द्र सरकारको तर्फबाट गोर्खाहरूको समस्या समाधान हेतु 12 तारिक 4 बजे एउटा सभा डाकिएको छ। तर गोर्खाहरूको समस्या चाहिँ के हो? समस्या त धेरै छ। कुनै पनि सभाको एउटा एजेन्डा हुन्छ, यहाँनिर त्यो दिएको छैन र तपाईहरुलाई हामी 2021 को 9 महिनाको कुरा गर्दैछौं। 2021 को 11 तारिक 9 महिना 2021 को दिन सिक्किमबाट बीजेपी को एमएलए लगायत यहाँ सरकारमा रहेको एमएलएहरूलाई पनि दिल्लीमा एउटा वर्कसपमा बोलाएको थियो। त्यसपछि बीजेपी को एमएलएहरूको मात्र तस्बिर देखाएर दिल्लीबाट एउटा समाचार पत्रमा बीजेपी को एमएलएहरूको वर्कसप राखियो भनेर एउटा न्यूज सार्वजनिक गरिएको थियो र 17 तारिक 9 महिनाको दिन मिस्टर डियर थापाले जो बीजेपी का एमएलए हुनुहुन्छ उहाँले दिल्लीबाट प्रकाशित हुने दैनिक जागरण समाचार पत्रमा सिक्किमबाट गएको बीजेपी को एमएलएहरूसँग गृह मन्त्रालयले सिक्किम दार्जिलिङ एकीकरणको कुरा राखियो, यो गलत हो भनेर उहाँले भन्नुभयो। उहाँले त्यसको प्रतिक्रिया दिनुभएको छ। अब यहाँ कुरा के आउँछ भने हाम्रो अर्गनाइजेसन यस विषय लिएर गम्भीरसँगले यसको चिन्तन गरिरहेको छौं र तपाईको 7 तारिक 9 महिना 2021 मा केन्द्र सरकारको निर्देशमा दार्जिलिङबाट मेमोरेन्डम चढाएको छ। केन्द्र सरकारको निर्देशमा यो कुरा तपाईहरुले केन्द्र सरकारले उहाँहरूलाई लगायो। अब
सिक्किम र दार्जिलिङ एकीकरण गर्नुको लागि चाहिँ तपाईँले एउटा मेमोरेन्डम चढाउनु र उहाँले 7 तारिक गृह मन्त्रालयलाई रिपोर्ट मेमोरेन्डम चढाइसकेको छ। त्यही मेमोरेन्डमको फलस्वरूप तपाईँको अहिले जुन चाहिँ यो डेभलपमेन्ट हुँदैछ त्यो हो। र यो हाम्रो अर्गनाइजेसनले 2016 देखि नै यसको विरोध गर्दै आइरहेको र हाम्रो काम हो सिक्किमे अनि दार्जिलिङवासीहरूको आँखा खोल्ने। यदि दार्जिलिङ अनि सिक्किम एकीकरण भयो भने पहाडे भनौँ, गोर्खा भनौँ या नेपाली, उहाँहरूको शक्ति घट्छ। किन भन्दाखेरि तपाईँको अहिलेको दार्जिलिङ डिस्ट्रिक्ट अनि सिक्किम मिलाउँदाखेरि हाम्रो पपुलेसन घटेर जान्छ र भारत सरकारले यो गोर्खाहरूको समस्या, अब यो गोर्खाहरूको समस्या चाहिँ के को हो भन्दाखेरि चाहिँ एउटा चाहिँ लिम्बू र तामाङको सिट रिजर्भेसन पनि हो। अनि अर्को कुरो, यहाँनिर दार्जिलिङको नेताहरूले गोर्खाल्यान्ड हुन्छ, गोर्खाल्यान्ड पिपिएस भनेको गोर्खाल्यान्ड भन्छ। आज म तपाईँहरूलाई भारत सरकारको एसआइबी अनि रको डकुमेन्ट्स तपाईँहरूसँग सार्वजनिक गर्दैछु। यहाँनिर तपाईँको यहाँ यो तपाईँले फोटो खिचेर लानु सक्नुहुन्छ। यहाँनिर 15 डिसेम्बर 1949 मा दार्जिलिङ हिल प्रोभिन्सको कुरा आएको थियो। यो कुरो एकदमै तपाईँले ध्यान दिने। यहाँनिर तपाईँको पण्डित ठाकुर दास, उहाँले चाहिँ तपाईँको संसद हो, उहाँले चाहिँ तपाईँको दार्जिलिङ हिल प्रोभिन्सले के गर्ने भनेर भनेको छ, पार्लियामेन्टमा कुरा निकालेको। र त्यो निकाल्दाखेरि चाहिँ सरदार वल्लभभाइ पटेल चाहिँ आज तपाईँको अहिलेको गभर्मेन्टको चाहिँ मार्गदर्शक हो। उहाँले जस्तो प्रकारले चल्नुभयो त्यो कुरालाई। र यहाँनिर तपाईँको दार्जिलिङलाई हिल प्रोभिन्स दिनु हुँदैन। किन भन्दाखेरि चाहिँ दार्जिलिङको गोर्खाहरू चाहिँ भारतप्रति लोयल छैन, उहाँले स्पष्टसँगले भनेको छ यहाँनिर। त्यसले गर्दा यो कुरो हुँदैन भनेर उहाँले भन्नुभएको छ। र अब सिक्किमको कुरा गर्छु। किन सिक्किम र दार्जिलिङ चाहिँ एउटै बनाउनु खोज्दैछ? सिक्किममा पनि बेला बेला यहाँको म सिक्किमको सुरक्षा गर्ने व्यक्तित्व हुँ भन्नेहरूले यदि भारत सरकारले बेसी हामीलाई चलाइबस्यो भने उहाँमाथि चाइना छ, चाइनासँग मिल्नु रेडी छु भनेर त भाषण गरिन्छ। अनि हामी स्वयं विशेष गरी सिओआई हुने, एसएससी हुनेहरूले चाहिँ हाम्रो सिक्किम खायो भारतले भन्छ। त्यसको मतलब हामी भारतप्रति लोयल छैनौँ। भारत सरकारको एजेन्सीहरूले यो जम्मै कुरो हेरिरहेको छ र भारत सरकारले जहिले पनि देश हितमा कुरा गर्छ, देश हितको काम गर्छ। सबभन्दा पहिला उहाँहरूको देश हित, त्यसको पछि जनहित। अनि तपाईँको दार्जिलिङ सिक्किम एकीकरण गर्नुमा चाहिँ यो दुईटै कुरो समाधान हुन्छ उहाँहरूको, जनहित अनि देशहित। देशहित कसरी भन्दाखेरि सिक्किम र दार्जिलिङ एकीकरण गऱ्यो भने उहाँहरूकोमा पावर जान्छ जम्मै कुरो। अनि हाम्रो सिक्किममा एउटा पक्ष छ 371 एफले एकीकरण हुन दिँदैन भनेर, तर 371 एफ भित्रै प्लस एचमा चाहिँ जम्मै कुरो लेखिएको छ। आजदेखि एचमा यहाँनिर स्पष्टसँग लेखेको छ सिक्किम बाहिर अनि भित्रको प्रोपर्टीहरू चाहिँ आजदेखि सिक्किमको भयो, सिक्किमको अधीनमा रहन्छ भनेर भनेपछि त्यसको मतलब त
एउटा सजिलो उदाहरण भन्नु हो भने दार्जिलिङको सिक्किम सिलगढीको एसएनटीको त्यो भूभागहरू चाहिँ सिक्किमको थियो नि त, सिक्किमले नै सबै कुरो गर्छ नि त। अनि त्यो जग्गा चाहिँ दार्जिलिङ डिस्ट्रिक्टभित्रै पर्छ। अनि यो अर्को कुरो, देशहितमा दुईटा सिक्किम र दार्जिलिङ एकीकरण गर्ने उहाँहरूको लगभग तय भइसकेको छ र यो आउने मिटिङमा पनि तपाईँको त्यही हो। 12 तारिकको मिटिङमा गोर्खाल्यान्डको एउटा शब्द नि, किन गोर्खाल्यान्ड हुँदैन, म यहाँबाट जिम्मेवारीसँगले भनेको कुरा यो। र अर्को कुरो जनहितको कुरो, जनहित भनेको लिम्बू तामाङ सिट। अनि दार्जिलिङमा त तपाईँको बङ्गालको, विशेष गरी बङ्गालको भोटे लेप्चा अनि लिम्बू तामाङ अन्याय भएको छ। किन भन्दाखेरि 332 ले त तपाईँको उहाँहरूलाई पनि अधिकार दिन्छ नि त एसएलएममा सिट रिजर्भेसन पाउनुको लागि। त्यो दार्जिलिङ बङ्गालको लिम्बू र तामाङलाई पनि सिट रिजर्भेसन दिनुको लागि चाहिँ तपाईँको यो बर्मन कमिसनलाई तपाईँको इम्प्लिमेन्ट गर्छ उहाँहरूले। र सिक्किम सरकारबाट, अहिलेको प्रेजेन्ट सरकारको कुरा गर्दैछु है म, सिक्किम सरकारले 12 वटा लेफ्ट कम्युनिटी अनि यो लिम्बू र तामाङको इस्यु लिएर दिल्लीमा फर्मुला चढाएको छ भन्ने जुन चाहिँ कुरा छ त्यो गलत हो। कसरी भन्दा याङले तपाईँको एउटा आरटीआई गरेपछि त्यसको रिप्लाईमा चाहिँ के आएको छ भन्दाखेरि अहिलेको नयाँ सरकारले कुनै पनि फर्मुला दिएको छैन भनेर आएको छ यो दुईटै कामको लागि। भनेपछि बर्मन कमिसन हो नि त यसको उयो चाहिँ तपाईँको फर्मुला चाहिँ। र सिक्किम सरकारले पनि यदि सिक्किमको हित चाहन्छ भने चाहिँ त्यो अस्ति 31 जनाले सिग्नेचर गरेको रेजुलेसन दिल्लीमा पुर्याउनु पर्छ। त्यो मेमोरेन्डम खालि यो अमित शाहलाई दिएर केही पनि हुँदैन। रेजुलेसनको शक्ति र मेमोरेन्डमको शक्तिमा धेरै फरक छ। र यहाँबाट सिक्किम सरकारलाई पनि हामी अपिल गर्न चाहन्छौँ त्यो झट्टभन्दा झट्ट दिल्लीमा पेश गरेर यो छुट्टिएको 11 जातलाई पनि ट्राइबल बनाउने, अनि यो ट्राइबल बन्ने भने भोलिको दिनमा युनिफिकेसन भयो भने पनि कमसेकम केही न केही राहत पाउँछ हामीले। र अर्को कुरो, अब 1986 को, अब यो कहिलेदेखि 1986 सालमा यहाँ सुभाष घिसिङ साहबले, अब यो बडो एउटा चाखलाग्दो कुरो छ है, युटीको कुरा तपाईँहरू सबैले सुन्नुभयो नि त। एकखेप युटी दिन्छ अरे दार्जिलिङमा भने नि त्यो गलत हो, यसले बताउँदैछ व्हाइट पेपरले। त्यो चाहिँ किन गलत हो भन्दाखेरि तपाईँको भण्डारी साहब चाहिँ जहिले उहाँले चाहिँ सिक्किमलाई माया गर्ने मान्छे, भण्डारी साहब चाहिँ सिक्किममा बसिबस्यो भने चाहिँ अब यो एकीकरण गरिहाल्यो भने चाहिँ यहाँनिर ठुलो हङ्गामा हुनसक्छ भनेर चाहिँ भण्डारीलाई चाहिँ ट्रिटमेन्ट गर्नु ब्रिटेन पठाइयो त्यति बेला। अनि यहाँनिर तपाईँ कहिले 16 अगस्त फ्रन्टलाइनमा निक्लेको कुरा हो यो। ज्योति बासु सरले र तपाईँको केन्द्र सरकार अनि घिसिङले त्यति बेला माने भए सकिहाल्यो क्या। घिसिङले भनेको छ म चाहिँ सिक्किम र दार्जिलिङ एकीकरणको पक्षमा छुइनँ, सिक्किमसँग मिल्नुभन्दा चाहिँ बरु बङ्गालसँगै बस्नु नै 1000 टाइम्स बेटर हो हाम्रो लागि भनेर उहाँले भन्नुभएको छ यहाँ। भनेपछि अनि त्यसको पछाडि तपाईँको 2013 मा कांग्रेसका प्रेसिडेन्ट भण्डारी, हेर्नुहोस् है यो नाटकीय कुरा छ। 2013 मा कांग्रेसका प्रेसिडेन्ट भण्डारी साहबलाई कसरी फुत्तै प्रेसिडेन्टबाट निकाल्यो भन्दाखेरि चाहिँ 16 तारिक चाहिँ भण्डारी साहबले मिसेस सोनिया गान्धीलाई एउटा
युपिएको चेयरपर्सनले एउटा चिठी लेख्यो, दार्जिलिङ सिक्किम एकीकरण नगरिदिनुहोस् म्याडम भनेर। तर उहाँलाई तपाईँको 20 तारिक दिन फुत्तै फ्याँकेर कुङ्गनिमालाई प्रेसिडेन्ट बनाएको छ। भनेपछि केन्द्रको हरेक राजनीतिक दलहरू हामीप्रति, विशेष गरी सिक्किम र दार्जिलिङ एकीकरण गर्नुप्रति उहाँहरू एकदम रुचि राखेको छ। र यो कुरालाई चाहिँ अब हामी सिक्किमे अनि दार्जिलिङवासी पनि एक भएर विरोध गरेन भने भोलिको दिनमा हाम्रो अस्तित्व रहनेवाला छैन। त्यसैले गर्दाखेरि यहाँबाट आज यस प्रेस कन्फरेन्सको माध्यमबाट हिजोको जुन चाहिँ स्टेटमेन्ट थियो राजु विष्टको, उहाँलाई हामी प्रश्न गर्छौँ। उहाँले यति साह्रो सजिलोसँगले बोल्दै थिए क्या। के प्रश्न गर्छौँ भन्दा चाहिँ गोर्खाको समस्या चाहिँ के को कि पर्मानेन्ट पोलिटिकल सल्युसन भने चाहिँ गोर्खाल्यान्ड हो? उहाँलाई क्वेसन छ हाम्रोबाट। कि दार्जिलिङ सिक्किम एकीकरण हो कि चाहिँ यो लेफ्ट आउट कम्युनिटीलाई चाहिँ तपाईँको सिड्युल ट्राइब बनाउने, यो तिनवटामा कुन चाहिँ हो? यो तिनटै चाहिँ हाम्रो समस्या हो नि त। अनि आइडेन्टिफिकेसनको समस्या छैन हामीलाई। यहाँनिर आइडेन्टिफिकेसनको कुरा गर्छ। पी चिदम्बरमले तपाईँको 1986 मै उहाँले पार्लिमेन्टभित्र भनिसकेको छ, जो चाहिँ भारतको संविधान अनुसारले जो गोर्खाहरू भारतको संविधान अनुसारले चाहिँ भारतको सिटिजनसिप पाएको छ, तिनीहरू त तपाईँको अरू भारतीय सब बराबर हो। अनि जो धारा 7 अनि के अरे धारा 6 बाट इन्डो नेपाल ट्रिटीबाट आएको छ, उनीहरूले पनि सबै कुरो पाउँछ एक्सेप्ट नागरिकता। उहाँले स्पष्ट गर्नुभएको छ। र पनि हाम्रो मान्छे खालि यो भोट ब्याङ्कको राजनीति गर्नु, मान्छेलाई भ्रममा पार्नुमा कुदिरहेछ। र हाम्रो यो पहाडेहरू, यो गोर्खाहरू या नेपाली जे भनेर सम्बोधन गर्दा पनि हुन्छ। उहाँहरू कहिले आफ्नो लागि जिउने, अब आफ्नो लागि जिउनुको लागि दस्तावेज पल्टाउने यहाँबाट हामी उहाँहरूलाई अपिल गर्दछौँ। हाम्रो अपिल विशेष गरी दार्जिलिङ र सिक्किमे जनतालाई हो। र पत्रकार साथीहरूले जसरी योभन्दा अगाडिको दिनहरूमा हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसरी नै यो विषय लिएर अगाडि जनताको अगाडि हामीले नराखेको कुरो त यदि तपाईँहरूले जानेको छन् त्यसलाई जोडेर अगाडि राखिदिनुहोस् भनेर यहाँबाट बिन्ती गर्दै आजको यो प्रेस वार्ता यतिमै समाप्त गर्दछु। धन्यवाद।